आज हामी डेन्टल सिरिजमा कन्जर्भेटिभ एन्ड इन्डोडोन्टिक्स पर्सनलाई चाहिँ कभर गर्दैछौँ र त्यसमा हामी सुरु गर्दैछौँ डेन्टल केरिजबाट। र सबैभन्दा पहिलो कुरा डेन्टल केरिज भनेको के हो त्यो बुझ्नु जरुरी छ। डेन्टल केरिज एउटा यस्तो ड्यामेज हो जुन चाहिँ दुईटा कुरा हुन्छ, क्यारेक्टराइज बाइ टु थिङ्स है, डिमिनरलाइजेसन र डिजोल्युसन भन्ने दुईटा वर्ड इम्पोर्टेन्ट छ। डिमिनरलाइजेसन इनअर्ग्यानिक पोर्सनको चाहिँ डिमिनरलाइजेसन भयो, डिमिनरलाइज भनेको मिनरल कन्टेन्टहरू निक्लेर जानु भनेको डिमिनरलाइजेसन भयो, र डिजोल्युसन भनेको जब मिनरल कन्टेन्टहरू गइसक्छ तब जुन बाँकी अर्ग्यानिक पोर्सन रहन्छ त्यो चाहिँ डिजल्भ भएर जान्छ, त्यो चाहिँ डिजोल्युसन है। यो दुईटा कुराको जब हुन्छ त्यसले गर्दाखेरि इभेन्चुअली गएर हुने भनेको क्याभिटेसन। क्याभिटेसन भनेको बेसिकल्ली एउटा क्याभिटी अथवा खाल्टो भनेर बुझ्दा हुन्छ है। यही नै हो डेन्टल केरिज भनेको। यो प्रोग्रेसिभ हुन्छ, मतलब सधैँ बाहिर सर्फेसतिरबाट भित्र पल्पतिर गएर जान खोजिरहेको हुन्छ। र इरिभर्सिबल भनेको चाहिँ यो चाहिँ एकचोटि भइसकेपछि फेरि कहिले पनि त्यो रिपेयर हुने भन्ने चाहिँ हुँदैन। त्यसले गर्दाखेरि यो प्रोग्रेसिभ इरिभर्सिबल ड्यामेज भयो। किन भन्दा कसरी भयो भन्दाखेरि डिमिनरलाइजेसन अफ द इनअर्ग्यानिक पोर्सन र डिजोल्युसन अफ द अर्ग्यानिक पोर्सन, जसले गर्दा इभेन्चुअली के भयो, क्याभिटेसन भयो है। त्यो भनेको नै डेन्टल केरिज हो। र अब हामी चाहिँ डेन्टल केरिजले फर्दर गएर कस्तो खालको इभेन्चुअल कन्सिक्वेन्स गर्छ होइन, कस्तो खालको कम्प्लिकेसन क्रिएट गर्छ भन्ने बारेमा हामी डिस्कस गर्छौँ। सबभन्दा पहिला बाहिरपट्टि इनामेल हुन्छ होइन, त्यस पछाडि भित्र डेन्टिन हुन्छ, र त्यसपछि इनामेलमा केरिज भयो भने त्यसलाई इनामेल केरिज भन्यो। त्यस पछाडि तलपट्टि डेन्टिन पनि इन्भल्भ भयो भने डेन्टिनलाई केरिज भयो। र योभन्दा पनि तल गइसकेपछि यहाँनिर त्यो पल्पवाला जुन पोर्सन छ, यो पल्पवाला पोर्सन चाहिँ इन्फेक्सन हुन्छ, र त्यसपछि त्यसमा चाहिँ पल्पाइटिस भयो है। त्यसले गर्दाखेरि पल्पाइटिस भनेको यो पोर्सन चाहिँ इन्भल्भ भयो। अब यो पोर्सन पनि फर्दर प्रोग्रेस गएर तलपट्टि जुन एउटा अपेक्सनिर जान्छ, त्यसमा यहाँनिर गएर यसले चाहिँ इन्फ्लामेसन क्रिएट गरिसकेपछि यसलाई चाहिँ अपाइकल पेरियोडन्टाइटिस भयो यसले गर्दा है। अब अपाइकल पेरियोडन्टाइटिसले गर्दाखेरि फेरि दुईटा कुरा हुन सक्छ। एउटा पेरिअपाइकल एक्सेस हुन सक्छ, अर्को पेरिअपाइकल ग्रानुलोमा हुन सक्छ है। र पेरिअपाइकल ग्रानुलोमा पनि फर्दर प्रोग्रेस भएर यसले चाहिँ सिस्ट बन्न सक्छ। अब यो पेरिअपाइकल एब्सेस र अथवा पेरिअपाइकल ग्रानुलोमा फर्दर अगाडि गएर यसले ओस्टियोमाइलाइटिस भनेको इन्फ्लामेसन अफ द बोन म्यारो एन्ड इट्स कन्टेन्ट्स है, यहाँसम्म हुन सक्छ। जबकि यो चाहिँ अल्भेलर बोन भित्र छ, त्यो भित्र चाहिँ म्यारो हुन्छ, त्यो म्यारोसम्म पनि यसले चाहिँ पुग्न सक्छ। त्यस पछाडि ओस्टियोमाइलाइटिस जब चाहिँ बोनको म्यारोबाट फेरि एकछिन बाहिर कर्टिकल पोर्सनसम्म आउँछ, त्यसले गर्दाखेरि पेरिओस्टियम बोनको बाहिरपट्टि भएको जुन लेयर हुन्छ पेरिओस्टियम, त्यसको पनि इन्फ्लामेसन गरेर यसले चाहिँ पेरिओस्टाइटिस गराउँछ है। र पेरिओस्टाइटिस भनेको यो कर्टिकल बोनको अझ बाहिरपट्टि के हुन्छ भन्दा सफ्ट टिस्युहरू, स्किनहरू हुन्छ हो, त्यो स्किनमा पनि गएर यसले फर्दर प्रोग्रेस गयो भने चाहिँ सेलुलाइटिसहरू गर्ने अथवा साइनस ड्रेनेजहरू गर्ने गरिरहेको हुन्छ है। डेन्टल केरिज चाहिँ किन अथवा कसरी भयो, के कारणले गर्दा भयो भन्ने बारेमा जान्छौँ। यसमा चाहिँ मेन फ्याक्टर्स चाहिँ हामीले मेजर फ्याक्टर र माइनर फ्याक्टर भनेर चाहिँ क्लासिफाई गर्न सक्छौँ। र त्योभन्दा पनि पहिला बुझ्न यो कुरा अलिकति एउटा ब्रोड आउटलाइनको लागि चाहिँ के कुरा बुझ्न जरुरी छ भने यो ट्रायड जुन छ हामी अहिले काइज ट्रायड भन्छ यसलाई होइन, यसमा चाहिँ ट्रायड भनेर तिनवटा फ्याक्टर पहिला ओरिजिनल्ली आएको थियो, तर पछि चाहिँ टाइम भन्ने फ्याक्टरलाई पनि थपेर बनाइएको छ। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कार्बोहाइड्रेट हुनुपर्छ। कार्बोहाइड्रेट भनेको एउटा चाहिँ सोर्स अफ जुन न्युट्रिसन फर द ब्याक्टेरिया माइक्रो अर्गानिजमहरूको लागि एउटा न्युट्रिसन सोर्स बन्छ, त्यो भनेको कार्बोहाइड्रेट हुनु पर्यो। र त्यस कार्बोहाइड्रेटलाई कन्ज्युम गर्ने चाहिँ माइक्रो अर्गानिजम हुनु पर्यो। र त्यो कन्ज्युम गरेर यिनीहरूले चाहिँ जुन एउटा एसिड प्रोड्युस गर्छ, त्यो एसिडले एक्ट गर्ने ठाउँ भनेको चाहिँ टिथ हो। र यो सबै कुरा त इमिडिएटली इन्स्टेन्टली हुँदैन, र त्यो हुनको लागि एउटा सर्टेन टाइम चाहिन्छ। त्यो टाइमले चाहिँ ठुलो एउटा चाहिँ सर्कलले चाहिँ यसलाई कभर गरेर इभेन्चुअली यसले चाहिँ केरिज गराउँछ है। यो चाहिँ एउटा काइज ट्रायड भनेर चाहिँ रिसेन्टली आएको चाहिँ कन्सेप्ट हो। तर यो कुराले यति मात्रै हुँदैमा सबै कुराहरू किन केरिज एक्सप्लेन भयो भन्ने चाहिँ होइन। यो चाहिँ हामीले ग्रस आउटलाइनको लागि मात्रै भयो, तर यसमा मेजर फ्याक्टर र माइनर फ्याक्टर भनेर यिनीहरूको हरेकको रोलहरूलाई चाहिँ बुझ्न जरुरी छ है। यसमा चाहिँ अब कार्बोहाइड्रेट भइहाल्यो, कार्बोहाइड्रेट पछि आयो प्लाक। प्लाक भने चाहिँ अब हामीले अर्को भनेको चाहिँ प्लाक हो। प्लाक भनेको चाहिँ एउटा माइक्रो अर्गानिजमहरूको एउटा अर्गनाइज्ड कोलोनी जस्तो हो। र त्यो प्लाक बन्नको लागि पनि एउटा हामीलाई चाहिँ स्लाइभा चाहिँ मेन रोल हुन्छ। त्यो स्लाइभाको ग्लाइकोप्रोटिन्सहरू गएर जबसम्म टुथमा बस्दैन तबसम्म प्लाक बन्न सक्दैन होइन। त्यस पछाडि यो स्लाइभाले जब टुथमा गएर बसिसके पछाडि
प्लाक बन्ने भनेको माइक्रो अर्गानिजमले गर्दा हो। अनि त्यस पछाडि जब माइक्रो अर्गानिजम मात्रै जस्ट एग्रिगेट मात्रै हुनु र यसले बनाएको प्लाक बन्नु छुट्टै कुरा हो, किनभने प्लाक एउटा अर्गनाइज स्ट्रक्चर हो, त्यही भएर यसको रोल छुट्टै कुरा आउँछ। र अर्को चाहिँ यिनीहरूले माइक्रो अर्गानिजमले प्रोड्युस गर्ने जुन एसिड छ, एज अ बाई प्रोडक्टको रूपमा प्रोड्युस गर्ने एसिड छ, त्यो एसिडको पनि रोल छ। सुरुमा अब नर्मली हामीले दाँत किराले खायो भन्छौँ, वास्तवमा किराले खाने होइन, कीटाणुले हो। त्यो पनि कीटाणुले पनि दाँत चाहिँ खाने होइन है, उसले खाने भनेको चाहिँ हामीले जुन खानेकुराहरू खान्छौँ ठिकै नै हो, तर त्यो खाइसके पछाडि जुन जति पनि बाई प्रोडक्टको रूपमा एसिड ल्याक्टिक एसिड निक्लिन्छ हो, त्यो ल्याक्टिक एसिडले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ डिजल्भ गर्छ अथवा डिजोल्युसन गर्छ। र इभेन्चुअली चाहिँ माइक्रो अर्गानिजमले डाइरेक्टली चाहिँ त्यसलाई नखाने भएर माइक्रो अर्गानिजमले चाहिँ खाने चाहिँ कार्बोहाइड्रेट नै हो। त्यो कार्बोहाइड्रेटले गर्दा उसले इभेन्चुअली प्रड्युस गर्ने बाई प्रोडक्ट भनेको एसिड हो। त्यो एसिडले गएर चाहिँ इनामेललाई चाहिँ डिजल्भ गर्छ र इभेन्चुअली त्यो डिजल्भ भइसके पछाडि फर्दर प्रोग्रेसनले गर्दाखेरि केरिज अथवा क्याभिटेसन बन्न जान्छ। अब हामी माइनर फ्याक्टरमा कुरा गर्छौँ। यो सबै कुरा हुँदा हुँदै पनि सबै मान्छेमा भइरहेको हुन्छ, तर सबैमा उत्तिकै हिसाबले उही तरिकाले डेन्टल केरिजहरू हुँदैन। त्यो नहुनु कारण चाहिँ अरू माइनर फ्याक्टरहरूले इन्फ्लुएन्स गर्छ है। अब कति मान्छेहरूमा चाहिँ अब इनामेल चाहिँ अलिकति डिमिनरलाइज हुन्छ, सर्टेन डिजिजहरू हुनसक्छ, त्यसले चाहिँ अलिकति प्रिडिस्पोज गर्न सक्छ। अब अर्को मोर्फोलोजिकल पनि कुरा आउँछ है, अलिकति डिप पिच फिचरहरू छ भने त्यहाँनिर फुड्सहरू रिटेन हुने चान्स बढी हुन्छ र त्यो रिटेन भएको ठाउँमा चाहिँ ब्याक्टेरियाहरू अझै एकुमुलेट हुन्छ र फर्दर त्यसले चाहिँ ड्यामेज गर्छ। र पोजिसन भनेको अलिकति मालअलाइन टिथहरू छ भने त्यसमा चाहिँ डाइरेक्टली हामीले जति पनि क्लिनिङ मेजर्सहरू गर्छौँ, ब्रसिङ गर्ने त्यस्तो टेक्निकहरूले राम्रोसँग काम गर्दैन बाङकोटिङको भित्र बाहिर पसेको दाँतहरूमा। र त्यसले गर्दा पनि त्यो पोजिसनले पनि फरक पार्यो टिथको। र हामीले कस्तो खालको डाइट खान्छौँ, र पहिला चाहिँ एकदमै फाइबर रिच फुडहरू खाइन्थ्यो, त्यति बेला चाहिँ केरिजहरू कम हुन्थ्यो। अहिले चाहिँ हामीले एकदम प्रोसेस फुडहरू खाने भएको कारणले गर्दा त्यसले गर्दा केरिजको चान्सेसहरू बढिरहेको छ। डाइटमा पनि डिपेन्ड गर्ने भयो। इम्युनिटी भनेको सर्टेन पपुलेसन सर्टेन जेनेटिक फ्याक्टर्सहरूले पनि इन्फ्लुएन्स गरिरहेको हुन्छ। कोही मान्छेलाई त्यही सबै फ्याक्टरहरू सेम हुँदै पनि एउटा इम्युनिटी फ्याक्टर अथवा जेनेटिक फ्याक्टरले चाहिँ फरक पारेको कारणले गर्दाखेरि चाहिँ डेन्टल केरिजको एक्सटेन्ट डिफ्रेन्ट हुन्छ। र अर्को भनेको चाहिँ उसले कतिको फ्रिक्वेन्टली एन्टिबायोटिक्सहरू युज गरिरहेको छ, एन्टिबायोटिक्सहरूले पनि अब त्यो माइक्रो अर्गानिजमहरूको एग्रिगेसन हुन दिँदैन। यो भनेको माइनर फ्याक्टर्सहरू है। यो फ्याक्टर्सहरूले सबैमा केरिजको एमाउन्ट चाहिँ किन डिफ्रेन्ट भयो त क्वान्टिटेटिभली हिसाबले चाहिँ भन्ने कुरा चाहिँ यो फ्याक्टर्सले इन्फ्लुएन्स गर्छ। र हामीले मेजर फ्याक्टरमा पनि कार्बोहाइड्रेटको रोल चाहिँ अलिकति बढी स्पेसिफाई गर्छौँ। र कार्बोहाइड्रेट पनि डिफ्रेन्ट हुन्छ, मोनोस्याकाराइड्स डाइस्याकाराइड्स गरेर। र अब मोनोस्याकाराइड्सहरू चाहिँ बढी चाहिँ तिनीहरूले चाहिँ केरिज गराउने चान्सेसहरू बढी हुन्छ। र यो कार्बोहाइड्रेट पनि हामीले कति फ्रिक्वेन्सीमा कन्ज्युम गर्छौँ, कुन फर्ममा कन्ज्युम गर्छौँ, कुन रुटमा कन्ज्युम गर्छौँ, अथवा टेक्सचर कस्तो छ, सफ्ट हो कि हामीले लिक्विडमा लिन्छौँ कि सोलिड फुडमा लिन्छौँ कि होइन। अब जति धेरै फ्रिक्वेन्टली चाहिँ हामीले कार्बोहाइड्रेट कन्ज्युम गर्यो त्यति नै धेरै चाहिँ केरिज हुन सक्ने चान्स चाहिँ बढ्छ है। भनेपछि क्वान्टिटी कति धेरै एमाउन्ट सुगर कन्ज्युम गर्यो भन्दा पनि कति धेरै पटक चाहिँ सुगर कन्ज्युम गर्यो भन्ने कुराले चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ। र अब यसमा चाहिँ सबैभन्दा बढी चाहिँ रोल प्ले गर्ने भनेको सुक्रोज हो। स्ट्रेप्टोकोकस म्युटेन्स भन्ने अर्गानिजम चाहिँ मेनली चाहिँ यसको चाहिँ कज हो। त्यो स्ट्रेप्टोकोकस म्युटेन्स भन्ने अर्गानिजम चाहिँ सुक्रोजमा चाहिँ बढी कन्ज्युम गर्ने भएको कारणले गर्दाखेरि सुक्रोज एकदमै मोर क्यारियोजेनिक देन अदर फर्म अफ कार्बोहाइड्रेट जस्तो कि ग्लुकोजहरू, फ्रुक्टोजहरू अथवा जाइलिटोलहरू भन्दा चाहिँ सुक्रोजको चाहिँ रोल चाहिँ बढी हुन्छ है। र जाइलिटोलको चाहिँ एकदमै लिस्ट क्यारियोजेनिक चाहिँ प्रोपर्टी हुन्छ। त्यही भएर कति फुड्सहरूमा चाहिँ लेस सुगरलेस भन्ने कुराहरूमा चाहिँ जाइलिटोलहरू चाहिँ मिसाइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ केरिजहरू कम होस् भन्नको लागि। र अब हामी चाहिँ माइक्रो अर्गानिजमको कुरा गर्दाखेरि चाहिँ सेकेन्ड फ्याक्टर भनेको चाहिँ माइक्रो अर्गानिजम्सहरू भयो। माइक्रो अर्गानिजमहरू पनि स्ट्रेप्टोकोकस स्पिसिसहरू चाहिँ बढी यसको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ। स्ट्रेप्टोकोकस म्युटेन्स चाहिँ बढी पाउने भएको कारणले गर्दाखेरि यो नै एउटा चाहिँ प्राइमरी र माइक्रो अर्गानिजमहरूमा चाहिँ मेनली रोल प्ले गर्ने भनेको स्ट्रेप्टोकोकस माइटिस भइहाल्यो, स्ट्रेप्टोकोकस म्युटेन्स भयो, स्ट्रेप्टोकोकस स्याङ्गुइस भयो र ल्याक्टोबसिलस स्ट्रेप्टोकोकसहरू यिनीहरू स्पिसिसहरूले चाहिँ बढी रोल प्ले गरिरहेको हुन्छ। अब हामी चाहिँ डेन्टल केरिज कसरी भयो भन्ने बारेमा थ्योरिजहरू छ। प्रिमिटिभ टाइमदेखि लिएर अहिलेसम्मको चाहिँ डिफ्रेन्ट थ्योरिजहरू आएको छ है। सुरुमा थ्योरीमा चाहिँ एउटा लिजेन्ड अफ ओम्स भन्ने थ्योरी थियो है। त्यो थ्योरी अब यहाँले मेन्सन नगरे पनि त्यो थ्योरीमा के भन्थ्यो भने बाहिरबाट एक्सटर्नली कुनै ओम्सहरूले नै किराले साँच्चीकै दाँतै खाने हो भन्ने चाहिँ त्यो थ्योरी त्यो कन्सेप्ट थियो।
त्यस पछाडि अर्को इन्डोजिनस थ्योरीहरू है। इन्डोजिनस थ्योरी भनेको कुनै पनि बडीको चाहिँ फ्लुइड कन्टेन्टहरूले गर्दा, बाइलहरूले गर्दा, ब्लडले गर्दाखेरि अथवा पसले गर्दाखेरि यस्तो कुराहरूले गर्दाखेरि हुन्थ्यो भन्ने कुरा चाहिँ इन्डोजिनस। र रिसेन्टली आएको चाहिँ थ्योरी भनेको एक्जोजिनस थ्योरीहरू। र एक्जोजिनस थ्योरी पनि यसभित्र पनि डिफ्रेन्ट थ्योरीजहरू छ। यसमा चाहिँ एसिडोजेनिक थ्योरी, प्रोटियोलाइटिक थ्योरी र प्रोटियोलाइटिक चिलेसन थ्योरी गरेर चाहिँ डिफ्रेन्ट थ्योरिजहरू छ है। सबैभन्दा मोस्ट एक्सेप्टेड थ्योरी भनेको एसिडोजेनिक थ्योरी है। एसिडोजेनिक थ्योरी भनेको चाहिँ डब्ल्युडी मिलरले दिएको थ्योरी हो है। यसले चाहिँ पहिलाको योभन्दा अगाडिको जुन केमिकल र प्यारासाइटिक थ्योरीलाई चाहिँ कम्बाइन गरेर चाहिँ केमिकलको पनि रोल छ र प्यारासाइटिकको पनि रोल छ भन्ने हिसाबले चाहिँ कम्बिनेसन गरेर चाहिँ उसको थ्योरीलाई अल्सो नोन एज केमिको प्यारासाइटिक थ्योरी पनि भनिन्छ है। र केमिको प्यारासाइटिक भनेको यसलाई चाहिँ हामीले दुईटा वर्डमा चाहिँ डिभाइड गर्न सक्छौँ। चाहिँ सर्टेन केमिकल्सहरूको पनि रोल हुन्छ र त्यो केमिकल भनेको सर्टेन काइमल एजेन्ट भनेको थियो। उसले डाइरेक्टली एक्ज्याक्टली यही केमिकल हो भनेर त्यो ल्याक्टिक एसिड नै भनेर मेन्सन गरेन। अब तर उसले चाहिँ काइमल एजेन्टहरू भनेर चाहिँ मेन्सन गर्यो। अब त्यो काइमल एजेन्ट के थियो त भन्ने कुरा चाहिँ पछि रिसेन्टली साइन्टिस्टहरूले अरू इन्भेन्सन अब पत्ता लगाइसकेपछि बल्ल ल्याक्टिक एसिड रहेछ भन्ने कुरा थाहा भयो है। भनेपछि केमिकल अथवा काइमल एजेन्टहरूको रोल हुन्छ भन्ने कुरा गर्यो। अब यहाँ प्यारासाइट भनेर साँच्चै त्यो प्यारासाइट नै हुने चाहिँ होइन। प्यारासाइट एज अ प्यारासाइट भन्नुको मिनिङ चाहिँ अब माइक्रो अर्गानिजम हो भन्ने कुरा पछि थाहा भयो। तर यसले चाहिँ दुवै कुराको रोलले गर्दाखेरि चाहिँ केही हुन्छ भन्ने कुरा गर्यो। र उसको थ्योरीमा चाहिँ अब एसिडोजेनिक भन्ने वर्ड आयो है। त्यो एसिडोजेनिक भन्दा चाहिँ अब यसमा एसिडिक कन्टेन्टहरूले गर्दाखेरि हुन्छ भन्ने कुराको पनि उसले स्लाइट हिन्ट चाहिँ दिइसकेको थियो त्यो थ्योरीमा है। त्यो थ्योरीमा चाहिँ त्यो एसिड के थियो भन्ने कुरा पछि आयो। तर उसले दिएको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एसिड थियो। एसिड भएपछि यसले चाहिँ पिएच भ्यालुलाई चाहिँ बढाइदिन्छ है। पिएच भ्यालु बढाइसकेपछि 5.3 अथवा 5.5 सम्म यो रेन्ज भन्दा चाहिँ अझ तल एसिडिक लेभल अझै एसिडिक हुँदै गइसके पछाडि यसले चाहिँ इनामेलहरूलाई चाहिँ डिजल्भ गर्ने टेन्डेन्सी बढी हुन्छ है। त्यसपछि जसले गर्दाखेरि इनअर्ग्यानिक पोर्सन र अर्ग्यानिक पोर्सनहरू डिजल्भ हुँदै गयो र इभेन्चुअली चाहिँ केमिटेसन भयो भन्ने चाहिँ एसिडोजेनिक थ्योरी हो है। र त्यसपछि जुन प्रोटियोलाइटिक थ्योरी आयो त्यो प्रोटियोलाइटिक थ्योरीले चाहिँ अब फर्दर त्यो एसिडोजेनिक थ्योरीलाई अझै चाहिँ फर्दर एक्सप्लेनेसन गर्ने चाहिँ प्रयोजनको लागि आयो होइन। प्रोटियोलाइसिस भनेपछि अटोमेटिकली बुझ्नु पऱ्यो प्रोटिनको लाइसिस गर्ने होइन। अब चाहिँ यसले चाहिँ एक्सप्लेन गरेको हार्ड कन्टेन्ट र इनअर्ग्यानिक पोर्सनलाई कसरी डिजल्भ भयो भन्ने कुरा चाहिँ त्यो थ्योरीले दियो। र अर्ग्यानिक पोर्सन चाहिँ फेरि कसरी भयो त भन्ने कुरालाई अझै स्पेसिफाई गर्नको लागि प्रोटिन कन्टेन्टहरू चाहिँ कसरी लाइसिस हुन्छ भन्दाखेरि प्रोटिएज इन्जाइमहरूको कारणले गर्दाखेरि चाहिँ ड्यामेज भयो अथवा सफ्ट टिस्युको रोल चाहिँ के हो त, कसरी ड्यामेज भयो भन्ने कुरालाई फर्दर एक्सप्लेनेसन गर्नु गराएको। र अर्को चाहिँ प्रोटियोलाइटिक चिलेसन भनेको चाहिँ प्रोटियोलाइसिस पनि हुन्छ र चिलेसन भनेको पनि हुन्छ भनेको। चिलेसन भनेको कुनै पनि अब मिनरलहरूको एउटा चाहिँ मिनरल साल्ट्सहरू भनेर बुझ्दा हुन्छ है। मिनरल साल्ट्सहरू फर्मेसन हुन्छ। क्याल्सियम र फस्फोरसहरू चाहिँ इनअर्ग्यानिक पोर्सनहरूसँग कम्बिनेसन गरेर जुन त्यो ड्यामेज भएको त्यो प्रोटियोलाइज भएको त्यो प्रोटिन कन्टेन्टहरू चाहिँ कम्बाइन भएर चाहिँ इभेन्चुअली चाहिँ क्याभिटेसन बन्छ भन्ने चाहिँ यसले चाहिँ फर्दर एक्सप्लेनेसनको लागि आएको थ्योरी हो। र अब आयो चाहिँ डायग्नोसिस अफ डेन्टल केरिज। हामी कसरी चाहिँ डेन्टल केरिज भएको कि नै अब कालो देख्दा त्यसलाई डेन्टल केरिज भएछ भनिहाल्ने हो कि अथवा अरू पनि कारणहरू छ, त्यसको लागि चाहिँ हामी यही गर्छौँ है। अब डिटेक्सन गर्ने चाहिँ क्लिनिकल डिटेक्सन गर्ने मेथड्सहरू छ र अरू इन्भेस्टिगेसनको अरू मेथड्सहरू छ। क्लिनिकल मेथड्समा चाहिँ सिम्पल छ, 3C भनेर बुझ्दा हुन्छ। 3C भनेको कलर, कन्सिस्टेन्सी र क्याच है। कलर भनेको स्लाइटली चाहिँ डिस्कलर भएको छ हुनुपर्छ त्यो पोर्सन चाहिँ है। कन्सिस्टेन्सी भनेको वरिपरि त्यो केरिज भन्दा बाहिरपट्टिको सर्फेस चाहिँ डिफ्रेन्ट टेक्सचर अलिकति कन्सिस्टेन्सीको छ र केरिजहरूको पोर्सन चाहिँ डिफ्रेन्ट कन्सिस्टेन्सी अलिकति सफ्ट कन्सिस्टेन्सीको छ भने चाहिँ हामीले त्यो कुरा भयो कन्सिस्टेन्सीमा। र क्याच भनेको चाहिँ हामीले पहिला चाहिँ एक्सप्लोररले चाहिँ हामीले त्यहाँ रन गरेर हेर्छौँ त्यो सर्फेसमा, त्यहाँनिर चाहिँ अलि एक्सप्लोरर अड्क्यो भने चाहिँ त्यसलाई चाहिँ क्याच भयो, मतलब अब त्यो समात्यो है, च्यापियो, त्यस्तै भएको कारणले गर्दा क्याच भयो। तर अझ चाहिँ एक्सप्लोरको सट्टा चाहिँ प्रोब युज गर्नुपर्छ भनिन्छ, किनभने एक्सप्लोरले गर्दा टुथहरू फर्दर ड्यामेज हुनसक्छ भनेर। अथवा जो हो कि प्रोबले अथवा एक्सप्लोरले गर्दा क्याच भयो, हेर्दाखेरि चाहिँ यसले चाहिँ प्रोबिङ गर्दाखेरि कन्सिस्टेन्सी डिफ्रेन्ट कन्सिस्टेन्सी फिल भयो र कलरमा चाहिँ डिफ्रेन्ट देखियो भने चाहिँ अब हामीले चाहिँ केरिज भएको रहेछ भनेर क्लिनिकलले चाहिँ डायग्नोज भयो। अब त्यसलाई फर्दर चाहिँ अब हो नै भनेर चाहिँ अब डेफिनेटली भन्नको लागि चाहिँ
हामीले चाहिँ अरू रेडियोग्राफिक इभ्यालुएसनहरू गर्न सक्छौँ, अरू चाहिँ अब डाइजहरूको पनि हेल्प लिन सक्छौँ र अरू डिफ्रेन्ट अहिले रिसेन्ट टेक्नोलोजीहरू लेजर्सहरूको पनि हेल्प लिन सक्छौँ र अरू चाहिँ भनेको प्रोक्सिमल सर्फेस भनेको दुईवटा दाँतको बिचको सर्फेसमा चाहिँ हामीले अब क्लिनिकल त भिजिबल हुँदैन, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ डेन्टल फ्लसलाई चाहिँ छिराएर चाहिँ त्यसमा कतिको अड्किरहेछ अथवा त्यो फाइबर्सहरू कतिको ब्रेकडाउन भयो त्यो हेरेर पनि हामीले चाहिँ डायग्नोसिस गर्न सक्छौँ। र प्रिभेन्सन अफ केरिजमा चाहिँ एकदम फ्रिक्वेन्टली क्वेसनहरू आएको रहेछ है। अब यसमा चाहिँ हामीले अघि जति पनि एटियोलोजीमा पढ्ने मेजर फ्याक्टर र माइनर फ्याक्टर्सहरूलाई अब सबै फ्याक्टर्सहरू हामीले चाहिँ कन्ट्रोल गर्न सकिने खालको हुँदैन, अब केही कन्ट्रोल गर्न सकिने फ्याक्टर्सहरूको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ है। सबैभन्दा पहिलो कुरा भनेको प्लाक रिमुभल। टुथमा चाहिँ अब कुनै पनि कुराहरू हामीले खानेकुराहरू खाइसकेपछि त्यसमा चाहिँ त्यो फुड डेब्रिजहरू बाँकी रहन्छ, त्यो फुड डेब्रिजहरू रिमुभ गरेर नै हाम्रो मोस्ट प्रायोरिटी हामीले गर्न सकिने सबैभन्दा सजिलो तरिका भनेको नै त्यही हो है। अब खानेकुराहरू मुखमा चाहिँ जम्न दिनु भएन, त्यसको लागि चाहिँ हामीले चाहिँ अब मेकानिकल मेथड्सहरू छ र अर्को चाहिँ केमिकल मेथड्सहरू छ है। मेकानिकल मेथड्समा चाहिँ हामीले चाहिँ ब्रसिङ गर्छौँ, फ्लसहरू युज गर्छौँ, इन्टरडेन्टल ब्रसहरू भन्ने हुन्छ, टुथपिक्सहरू युज गर्न सक्छौँ है। अब त्यो त्यस्तै गरेर केमिकल मेथड्सहरूमा पनि अब माउथवासहरू युज गर्छौँ, हामीले क्लोरहेक्सिडेन्ट माउथवासहरू युज गर्न सक्छौँ है। अरू त्यसपछि अरू 20 बाइक्वाइनाइड्सहरू अरू सब्स्टिट्युट्सहरू युज गर्न सक्छौँ। र त्यसपछि आयो डाइट कन्ट्रोल। अब डाइट कन्ट्रोलमा चाहिँ अब हामीले चाहिँ स्टिकी फुडहरू एकदम प्रोसेस्ड फुडहरू त्यो चाहिँ कम खानु पर्यो र अलिकति फाइबर रिच फुडहरू चाहिँ त्यो कन्टेन्टलाई चाहिँ बढाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ अब फर्दर मास्टिकेसन गरेर नै त्यहाँ भएको त्यो फुड डेब्रिजहरू चाहिँ मोस्ट अफ द पार्ट चाहिँ रिमुभ होस् है। अब त्यस पछाडि अर्को भनेको डिक्रिजिङ रेजिस्टेन्स। अब हामीले चाहिँ माइक्रो अर्गानिजमले एट्याक गर्ने एबिलिटी छ अथवा उनीहरूले एसिड प्रड्युस गर्छ डाइरेक्टली, अब कसरी चाहिँ त्यो एबिलिटीलाई घटाउने त भन्दाखेरि चाहिँ हामीले एन्टिबायोटिकहरूको युजहरूबाट पनि गर्न सकिन्छ। तर अब डेन्टल केरिज घटाउने भनेर एन्टिबायोटिक युज गर्नु त्यति राम्रो मेथड होइन, तर सर्टेन कुनै पनि डिजिजबाट सफरिङ भइरहेको पेसेन्टहरू अब रिमेटरी हार्ट डिजिज भएको पेसेन्टहरूले एन्टिबायोटिकहरू चलाइरहेको हुनसक्छ, त्यस्तो पेसेन्टहरूमा चाहिँ केरिजको क्वान्टिटी चाहिँ कम भएको देखियो भने चाहिँ एन्टिबायोटिकको एमाउन्टले पनि केरिजको इफेक्टलाई चाहिँ डिक्रिज गराउँदो रहेछ भन्ने थाहा भयो। र अर्को भनेको प्लाक मोडिफाइङ एजेन्टहरू र सर्टेन प्लाकहरूलाई चाहिँ तिनीहरूले फर्दर चाहिँ क्यालकुलसहरू बनाउन नपाओस् अथवा तिनीहरूको फर्दर कोलोनीहरू बन्न नपाओस् भनेर चाहिँ सोडियम अथवा म्याग्नेसियमहरूको साल्ट्सहरू हुन्छ तिनीहरूले युज गरेर पनि प्लाकलाई चाहिँ जुन अर्गनाइज स्ट्रक्चर छ त्यसलाई चाहिँ अथवा फर्दर बिल्डअप हुन अथवा प्रोग्रेस हुन चाहिँ रोक्न सकिन्छ। र अर्को भनेको इम्पोर्टेन्ट कुरा भनेको फ्लोराइड्स, र यस फ्लोराइड्सको बारेमा अझै हामी स्पेसिफिकली फर्दर डिटेल डिस्कसन गर्छौँ है। अब यसमा चाहिँ हामीले फ्लोराइडको अब रोल चाहिँ कसरी चाहिँ डेन्टल केरिज प्रिभेन्सन गर्न चाहिँ यस्तै हेल्प गर्छ डिस्कस गर्छौँ है। फ्लोराइडले कसरी एक्ट गर्छ भन्नुभन्दा पनि पहिला टुथ चाहिँ बेसिक के स्ट्रक्चरले बनेको हुन्छ त्यो अलिकति जान्नु है। सुरुमा चाहिँ हाइड्रोक्सी अपटाइट भन्ने एउटा क्रिस्टल हुन्छ है, हाइड्रोक्सी अपटाइट। यो हाइड्रोक्सी अपटाइट क्रिस्टल्सहरू भनेको डेन्टिन, इनामेल, सिमेन्टम मात्र नभएर बोनमा पनि हुन्छ भन्नु चाहिँ है। तर हामीले स्पेसिफिक टुथको कन्सिडर गर्दाखेरि यो चाहिँ अपटाइट क्रिस्टल्सहरू हो। यसमा चाहिँ दुईटा हाइड्रोक्सी लाइन्सहरू एटाच भएको हुन्छ है, र यसलाई चाहिँ एज अ होल यो स्ट्रक्चरलाई चाहिँ हामी हाइड्रोक्सी एपेटाइट भनेर भन्छौँ है। यो स्ट्रक्चर्सहरूको कम्बिनेसनले गर्दाखेरि जति पनि प्रिजमेटिक स्ट्रक्चर्सहरू सबै हार्ड टिस्युको स्ट्रक्चर, टिथमा बन्ने स्ट्रक्चरहरू यसकै रोल हुन्छ। र यहाँनिर चाहिँ फ्लोराइडको हामीले चाहिँ अब सपोज माइन्ड टपिकल फर्ममा अथवा सिस्टमिक फर्ममा चाहिँ फ्लोराइड चाहिँ इन्जेस्ट गरिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि बेसिक इक्वेसन भनेको यही हो है। हाइड्रोक्सी अपटाइटमा जब फ्लोराइड थपिन्छ तब चाहिँ फ्लोरो हाइड्रोक्सी अपटाइट ए हाइड्रोक्सिल आयनसँग गएर त्यो फ्लोराइड आयन्सहरू चाहिँ एटाच हुन्छ, जसले गर्दाखेरि चाहिँ अलिक के भन्छ लार्जर साइजको अलिक कम्प्लेक्स साइजको स्ट्रक्चर बनिन्छ। र त्यस्तो लार्जर र कम्प्लेक्स साइजको स्ट्रक्चरहरूले सजिलै ब्याक्टेरियाको एसिड हुन्छ त्यो एसिडले चाहिँ ड्यामेज गर्न सक्दैन र इभेन्चुअली चाहिँ टिथ चाहिँ रेजिस्टेन्ट भयो। वास्तवमा कसरी रेजिस्टेन्ट भएको भन्दाखेरि चाहिँ फ्लोराइड आएर त्यो क्रिस्टल्सहरूलाई अलिक ठुलो र कम्प्लेक्स बनाइदियो, जसले गर्दाखेरि चाहिँ सजिलै एसिडले ड्यामेज गर्न पाएन है। त्यसमा त्यो सिम्पल इक्वेसन हाइड्रोक्सी एपेटाइट भन्ने एउटा क्रिस्टल हुँदो रहेछ, त्यसमा फ्लोराइड आयो र अब फ्लोरो हाइड्रोक्सी एपेटाइट भयो। यो स्ट्रक्चर भनेको अलिक मोर रेजिस्टेन्ट भयो भन्ने कुरा बुझ्नु पर्यो है। अब फ्लोराइड चाहिँ हामीले कसरी चाहिँ दिने त भन्दाखेरि टपिकल फर्ममा पनि दिन सक्छौँ र सिस्टमिक फर्ममा पनि दिन सक्छौँ। टपिकल फर्ममा चाहिँ हामीले सोडियम फ्लोराइड युज गर्छौँ अथवा स्टाइनस फ्लोराइड युज गर्छौँ। यो चाहिँ हामीले क्लिनिकली प्रोफेसनल्सहरूले युज गर्ने हो। अब यो चाहिँ अब हामीले सिस्टमिक फर्ममा चाहिँ अब
यो कुराहरू पहिला सुरुमा वाटर फ्लोराइडेसन गर्न सक्छौँ, पानीमा मिसाउन सक्छौँ, मिल्कमा मिसाउन सक्छौँ, साल्टमा मिसाउन सक्छौँ, ट्याब्लेट जस्तो त्यही नै हामीले क्लिनिसियनले दिने कुरा भयो। यो चाहिँ अब जनरल पपुलेसनलाई चाहिँ टार्गेट गरेर सर्टेन एरियामा चाहिँ फ्लोराइड अलिकति डेन्टल केरिज बढी भएको पाइयो भने त्यहाँनिर चाहिँ हामीले चाहिँ वाटर फ्लोरेसन, साल्ट फ्लोरेसनहरू गर्न सक्छौँ। र यसले गर्दाखेरि चाहिँ यदि फ्लोराइड चाहिँ टपिकल फर्ममा लिए भने पनि अथवा सिस्टमिक फर्ममा लिए भने पनि दुवै फर्ममा चाहिँ यसले चाहिँ काम गर्छ। र फ्लोराइड भनेको एउटा चाहिँ डबल एज सोर्ड हो क्या। अब यसको फाइदा पनि छ, घाटा पनि छ। अब फाइदा कसरी छ भन्दाखेरि यसले चाहिँ अब टिथको चाहिँ अब केरिजबाट रेजिस्टेन्ट बनायो भने घाटा कसरी भयो त भन्दाखेरि यसले फ्लोरोसिस गराउँछ है, FLOUROSIS है, एसओएस। र फ्लोरोसिस पनि दुई टाइपको हुन्छ, यसले डेन्टल फ्लोरोसिस पनि गराउँछ र स्केलेटल फ्लोरोसिस पनि बनाउँछ। अब डेन्टल फ्लोरोसिस भनेको चाहिँ अब दाँत चाहिँ अलिकति व्हाइट प्याचेसहरू बन्ने, इभेन्चुअली गएर ब्राउनिस प्याचहरू बन्ने, त्यसरी चाहिँ इभेन्चुअली धेरै एमाउन्ट अफ फ्लोराइड कन्ज्युम भयो भने पनि यसले गर्दाखेरि चाहिँ टिथको स्ट्रक्चर ड्यामेज अलिकति लेस रेजिस्टेन्ट टाइपको टिथ स्ट्रक्चर बन्छ भने अब त्योभन्दा पनि लार्ज एमाउन्टमा चाहिँ अब फ्लोराइड कन्जम्सन भइसकेपछि स्केलेटल फ्लोरोसिस हुन्छ, जसले गर्दाखेरि चाहिँ बोनको चाहिँ डिफर्मिटी हुने, अलिक बोनहरू विक हुने, यस्तो कुराहरू, यस्तो सिम्टमहरू देखिन थाल्छ। र डेन्टल केरिजको चाहिँ क्लासिफिकेसनहरू धेरै छ है। अब 6-7 क्लासिफिकेसनहरू छ। सबै कुरा अब अहिले जान्न भन्दा पनि मेन क्लासिफिकेसन अब WHO को एउटा स्ट्यान्डर्ड क्लासिफिकेसन छ, सिम्पल पनि छ है। यसमा चाहिँ D1, D2, D3, D4 गरेर चाहिँ अब यसमा 4वटा चाहिँ डेन्टल केरिज भनेर D4 भनेर डिनोट गरेको छ। त्यसपछि यसमा चाहिँ 4वटा क्याटेगोरीमा D1 भनेको चाहिँ क्लिनिकल्ली डिटेक्टेबल केरिज छ, इनामिलम मात्रै छ, तर त्यसमा क्याभिटी भइसकेको छैन है। यहाँ चाहिँ केरिज चाहिँ छ, अब भित्रभित्र केरिज भइरहेको छ, तर त्यस्तो क्याभिटी भनेर यसमा चाहिँ पुरै स्ट्रक्चर लस भइसकेको र खाल्डो भइसकेको चाहिँ छैन। त्यस्तो फर्मको लागि चाहिँ हामीले चाहिँ नन क्याभिटेड इनामेलिक लिजन्सहरूलाई चाहिँ D1 भनेर चाहिँ क्याटेगोराइज गर्यौँ। त्यस्तै गरेर D2 मा भनेको यो पनि क्लिनिकली डिटेक्टेबल त हुने नै भइहाल्यो, तर यसमा चाहिँ क्याभिटी बनिसकेको छ, मतलब यसमा चाहिँ यहाँको स्ट्रक्चरहरू चाहिँ अब डिजल्भ भएर बाहिर निक्लेर गइसक्यो र खाल्डो नै परिसक्यो है। त्यस्तो फर्मलाई चाहिँ यसलाई हामीले चाहिँ D2 भन्ने गर्यौँ। अहिले चाहिँ नन डिटेक्टेबल फर्मलाई चाहिँ हामीले D1 भन्यो, यसलाई चाहिँ D2 भन्यो है। त्यस पछाडि अब D3 भनेको चाहिँ क्लिनिकल डिटेक्टेबल केरिज नै हो, तर इन्टु द डेन्टिनसम्म पुगिसकेको जुन डेन्टिन टिब्युल भएको स्ट्रक्चर हुन्छ हो त्यहाँसम्म नै एक्सटेन्ड भएर गइसकेको छ भने त्यसलाई हामीले D3 भनेर चाहिँ क्याटेगोराइज गर्यौँ। र अर्को D4 भनेको चाहिँ लास्टमा चाहिँ लिजन्सहरू जुन चाहिँ पल्पसम्म एक्सटेन्ड भइसकेको छ। यहाँनिर चाहिँ पल्प छ है, भास्कुलर टिस्युहरू छ, त्यहाँसम्म एक्सटेन्ड भइसके पछाडि अब यसलाई चाहिँ हामीले D4 भनेर चाहिँ क्याटेगोराइज गर्यौँ। यो नै WHO स्टार्ट। र अर्को क्लासिफिकेसन छ GB ब्ल्याक है, GB क्यापिटल अनि ब्ल्याकको चाहिँ क्लासिफिकेसन छ। यसको चाहिँ इनिसियली चाहिँ 5वटा क्लासिफिकेसन छ र पछि चाहिँ एउटा चाहिँ थपेको चाहिँ 6 नम्बरको चाहिँ क्लासिफिकेसन। र यसमा चाहिँ हामीले चाहिँ कुन सर्फेस अफ द टुथ चाहिँ इन्भल्भ भयो भन्ने आधारमा चाहिँ क्लासिफिकेसन छ है। अब सबैभन्दा क्लास 1मा चाहिँ यो चाहिँ पोस्टेरियर टिथहरू भयो र यो चाहिँ एन्टेरियर टिथहरू भयो। पोस्टेरियर टिथको चाहिँ अक्लुजन सर्फेस भनेको जुन चपाउने सर्फेस हुन्छ माथिपट्टिको सर्फेसहरू, त्यो चाहिँ अक्लुजन सर्फेस अफ द पोस्टेरियर टिथहरूमा चाहिँ भयो भने त्यो क्लास 1 भयो। र चाहिँ अक्लुजल 2/3 है, अब टुथलाई चाहिँ हामीले 1/3, 2/3, मिडल थर्ड, जिन्जाइबल थर्ड र कोरोनल 1/3 भनेर यसरी 1/3 डिभाइड गर्छ। माथिपट्टि जुन अक्लुजल 1/3 छ, त्यो अक्लुजल 1/3 मा भएको केरिजहरू पनि बक्कल र लिङ्गुअल सर्फेसमा भएकोहरू पनि यसमै पर्यो है। त्यस्तै गरेर चाहिँ एन्टेरियर टिथको चाहिँ लिङ्गुअल सर्फेस भित्रपट्टि हुने केरिजहरू क्लास 1 मा पर्यो। त्यस्तै गरेर क्लास 2 मा चाहिँ प्रोक्सिमल सर्फेस भन्छ। प्रोक्सिमल भनेको दुईटा टिथको बीचको है, दुईटा दाँतको बीचको एरिया, यो एरियामा चाहिँ केरिज भयो भने चाहिँ पोस्टेरियर टिथको चाहिँ बीचको एरियामा केरिज भयो भने क्लास 2 क्याभिटी भयो। र क्लास 3 भनेको चाहिँ प्रोक्सिमल त प्रोक्सिमल नै हो, तर एन्टेरियर टिथको चाहिँ प्रोक्सिमल हो। तर यसमा एउटा कुरा के थाहा गर्नुपर्छ भने यसमा चाहिँ यो इन्साइजल एजहरू छ, यो जुन तिखो भागहरू छ यो चाहिँ इन्भल्भ भएको हुँदैन। इन्साइजल एज र एङ्गलहरू चाहिँ इन्भल्भ भएको हुँदैन, भित्रपट्टि छ तर एङ्गलहरू एजहरू इन्भल्भ भएको छैन। र त्यस्तै गरेर चाहिँ क्लास 4 भनेको हुन त प्रोक्सिमल नै हो, तर यो चाहिँ के भयो, इन्साइजल एज र एङ्गलहरू चाहिँ इन्भल्भ भयो भने चाहिँ क्लास 4 भयो। क्लास 4 मा चाहिँ अब त्यही प्रोक्सिमल सर्फेस अफ द एन्टेरियर टिथ नै भयो, तर यसमा चाहिँ इन्साइजल एज र इन्साइजल एङ्गल पनि इन्भल्भ भयो है। र त्यस्तै गरेर क्लास 5 मा चाहिँ सर्भाइकल थर्ड भन्छौँ अथवा जिन्जाइबल थर्ड एउटै कुरा हो। जिन्जाइबल थर्डमा चाहिँ केरिज भइदियो भने जुनसुकै टिथको एन्टेरियर होस् अथवा पोस्टेरियर होस् त्यसको चाहिँ सर्भाइकल थर्डमा केरिज भयो भने त्यो क्लास 5 भयो। र पछि चाहिँ 6 नम्बरको क्लास 6 क्याभिटी भनेको चाहिँ इन्साइजल एजेसहरू मात्रै अथवा अक्लुजन पछाडिपट्टिको चाहिँ पोस्टेरियर टिथहरूको लागि चाहिँ कस्पल टिप्स भन्छ भने अगाडिको दाँतको लागि चाहिँ इन्साइजल एजेसहरू भयो।
यदि यो सर्फेसहरू अब माथिपट्टिको सर्फेसहरू एज भयो भने इन्भल्भ भयो भने 6 भयो, तलपट्टि घाँटीनेरको वाला जुन सर्भिक्स भनेको घाँटी होइन, सर्भाइकल थर्ड भनेको चाहिँ तलपट्टि भयो भने क्लास 5 भयो है। यो नै एउटा चाहिँ स्ट्यान्डर्ड चाहिँ क्लासिफिकेसन भयो जुन हामीले फ्रिक्वेन्टली युज गरिरहेको छौँ। र हामी चाहिँ अब डेन्टल केरिज भयो भनेर डायग्नोसिस त गऱ्यौँ, तर कसरी म्यानेज गर्ने भन्ने बारेमा पढ्छौँ है। अब डेन्टल केरिज भनेको अब कुनै ड्यामेज भइसक्यो अलरेडी, अब त्यो ड्यामेज भइसक्यो स्ट्रक्चरमा हामीले चाहिँ ती जस्तै रिजेम्बल गर्ने क्वालिटीको त्यति नै स्ट्रेन्थलाई बियर गर्न सक्ने एबिलिटी भएको सब्सटेन्सलाई चाहिँ रेस्टोर गर्ने है, त्यहाँ भर्ने दाँत भर्ने भन्छौँ है। त्यो दाँत भर्ने पनि कसरी भन्ने तरिका हुन्छ है यो। अब यसमा इनिसियल प्रिपरेसन चाहिँ एकदम क्लासिक तरिका हो, टेक्निक हो है। अहिले मोस्टली चाहिँ हामीले अब यही यसैको भित्र गाइडलाइनमा फलो गरेर चाहिँ हामी जति पनि मेटेरियलहरू छ रेस्टोर गर्ने यही प्रिन्सिपलहरू फलो गर्छौँ है। सबैभन्दा पहिलो कुरा त अब हामीले रेस्टोरेसन गर्नुपर्छ भन्ने जनरल आइडिया भयो। रेस्टोरेसन गर्ने मेटेरियलहरू के हो भन्दाखेरि अमालगम है, जिआइसी, कम्पोजिट, अनि त्यस पछाडि अरू अब हामीले प्रोस्थेटिक कुराहरूबाट पनि अब पुरै चाहिँ केरिजहरू एकदमै धेरै एक्सपेन्सिभ ग्रसली डिकेट छ भने प्रोस्थेटिक क्राउनहरू लगाएर पनि गर्न सक्छौँ। तर अब रेस्टोरेन्ट मात्रै गर्ने भनेको चाहिँ त्यही अब रेस्टोरेन्ट मेटेरियलहरूमा त्यो अब अलिकति एस्थेटिक र अनएस्थेटिक भन्ने कुरा हुन्छ है। अब एस्थेटिकको लागि चाहिँ जिआइसी र कम्पोजिटहरू भयो, र अनएस्थेटिक भए पनि अथवा त्यो भन्दा डिफ्रेन्ट कलरको रेस्टोरेन्ट मेटेरियलहरू जस्तो कि गोल्ड पनि युज गर्न सक्छौँ होइन, अनि सिल्भर अमालगमहरू युज गर्न सक्छौँ, ठिक छ। र यो चाहिँ बेसिक चाहिँ सिल्भर अमालगमको लागि चाहिँ प्रिन्सिपल्सहरू फलो हुन्छ, अरूको लागि पनि फलो हुन्छ, तर एक दुईवटा स्टेप्सहरू कतै कतै छुट्न सक्छ है। अब यसमा चाहिँ इनिसियल प्रिपरेसन र फाइनल प्रिपरेसन भन्ने हुन्छ है। सुरुमा चाहिँ अब हामीले आउटलाइन फर्म एन्ड इनिसियल डेप्थ, सपोज यो दाँतमा चाहिँ अब यसरी केरिज भएको रहेछ, अब यो यसरी केरिज भइसके पछाडि अब यो केरिज भएको एरियालाई हामीले सबै रिमुभ गरेर फाल्नु पऱ्यो। कुनै पनि इन्फेक्टेड भएको डेन्टिनलाई हामीले त्यसमा चाहिँ छोड्न मिल्दैन है। त्यसको लागि चाहिँ हामीले कति एरिया राख्ने भनेर एउटा चाहिँ आउटलाइन बनाउँछौँ। सबै यति एरिया जति चाहिँ हामीले इनिसियली चाहिँ हामीले फाल्दैछौँ भनेर चाहिँ एउटा आउटलाइन फर्म एउटा चाहिँ इमेजिनेरीले चाहिँ हामीले चाहिँ डिजाइन गर्छौँ है। त्यस पछाडि त्यो गरिसकेपछि प्राइमेरी रेजिस्टेन्स क्रिएट गर्नुपर्छ। प्राइमेरी रेजिस्टेन्स भनेको हामीले रेस्टोर गरेको मेटेरियलले गर्दाखेरि अब फ्युचरमा गएर टुथ फ्र्याक्चर त हुन्छ कि हुँदैन, अथवा फ्र्याक्चर हुन्छ भने त्यसलाई कसरी चाहिँ प्रिभेन्सन गर्ने भनेर चाहिँ हामीले टुथ चाहिँ फ्र्याक्चर हुनबाट चाहिँ जोगाउने अथवा त्यो फोर्स बियर गर्न सक्ने एबिलिटी भएको छ कि छैन भनेर चाहिँ यो सर्फेसहरूलाई राउन्ड अफ गरेर हुन्छ कि के गरेर हुन्छ हामीले रेजिस्टेन्स फर्म दिन्छौँ। त्यस्तै गरी रिटेन्सन फर्म है, यो सब्सटेन्सले यहाँ हाल्न चाहिँ हाल्यो, अब त्यसले केले गर्दा चाहिँ त्यो अडिनेर नि फेरि त्यो निक्लेर गयो भने त भएन नि त होइन। त्यही भएर यसलाई हामीले रेजिस्टेन्स फर्म पनि दिनुपर्छ। हामीले चाहिँ अब अमालगममा चाहिँ युज गर्ने भनेको मेकानिकल फर्म है। मेकानिकल फर्म भनेको माथिपट्टि सानो साँगुरो बनाउने, तलपट्टि ठुलो बनाउने भनेपछि अब भित्रपट्टि ठुलो कुराहरू गइसकेपछि पछि त निक्लिँदैन नि त सेट भइसकेपछि होइन। त्यही भएर चाहिँ मेकानिकल रिटेन्सन भयो। तर अहिले रिसेन्टली युज गर्ने जुन कम्पोजिट रेस्टोरेसनहरू छ त्यसमा त माइक्रोमेकानिकल बोन्डिङ हुन्छ है। त्यसमा चाहिँ अब एकदमै हामीले एचिङ गरेर एसिडले चाहिँ एचिङ गरेर त्यो बोन्डिङ गर्ने त्यसको मेकानिजम डिफ्रेन्ट भयो। तर हामीले अमालगमको कुरा गर्दा चाहिँ मेकानिकल भयो है। त्यस्तै गरेर कन्भिनियन्स फर्म भनेको चाहिँ अब के र हामी चाहिँ फोर्थ स्टेपमा चाहिँ कन्भिनियन्स फर्म भनेको सबैभन्दा हामीले डिजाइन गरेको स्ट्रक्चर यस्तो त हो, तर हामीले एक्ज्याक्टली यहाँबाट चाहिँ अब टुथ बाहिरबाट चाहिँ बनाउने बेलामा के हामीले यसरी चाहिँ इन्स्ट्रुमेन्टहरूले एभेलेबल एक्सेसिबिलिटी छ कि छैन, हामी त्यो ठाउँमा रेस्टोर गर्न सक्छौँ कि सक्दैनौँ। अब यो डिजाइन गर्न सक्यो तर त्यहाँनिर यसरी रेस्टोर गर्न सक्दैनौँ भने त काम भएन नि त होइन। त्यही भएर हामीले यताबाट इन्स्ट्रुमेन्टले त्यो एरिया एक्सेसिबल छ कि छैन भने चाहिँ अलिकति एक्स्ट्रा पार्टलाई चाहिँ रिमुभ गरेर भए पनि हामी त्यसलाई चाहिँ एक्सेसिबल बनाउँछौँ है। त्यो भनेको बेसिकली कन्भिनियन्स फर्म भयो। अब फाइनल प्रिपरेसनमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि अब यसरी चाहिँ हामीले सडन स्ट्रक्चर बनायौँ, यसरी बनाउँदा पनि सधैँ केभिटी चाहिँ यसरी यही ट्राइङ्गुलर अथवा यस्तै रेक्टेङ्गुलर सेपको त बनेको हुँदैन। त्यसमा कहिलेकाहीँ यसरी एक्सटेन्ड भएर तलसम्म पनि गएको हुनसक्छ केरिजहरू है। त्यस्तो बेलामा चाहिँ हामीले अरू फर्दर रिमुभ गर्नुपर्ने केरिजहरू यो पर्सनलाई पनि त्यसपछि रिमुभ गर्छौँ है। अब आयो पल्प प्रोटेक्सन। अब यसरी तलसम्म रिमुभ गर्दाखेरि कहिलेकाहीँ पल्प पनि छोइन सक्छ। पल्प छोइयो भने चाहिँ पल्पलाई तलपट्टि पल्प भनेको त एउटा चाहिँ सफ्ट टिस्यु हो नि त होइन। त्यो सफ्ट टिस्युलाई चाहिँ कसरी चाहिँ अब यो रेस्टोरेसनबाट चाहिँ छुटाउने त, अथवा त्यो रेस्टोरेसनमा भएको केमिकलहरूले चाहिँ पल्पलाई फर्दर ड्यामेज नगरोस् भन्नको लागि चाहिँ हामीले चाहिँ पल्प प्रोटेक्टिभ मेटेरियल्सहरू क्याल्सियम हाइड्रोक्साइडहरू जिआइसीहरू पनि हाल्छौँ है। अब त्यस पछाडि आयो सेकेन्डरी रेजिस्टेन्स एन्ड रिटेन्सन फर्म। अब हामीले त्यो प्राइमेरी रिटेन्सन फर्मले मात्रै पुगेन, अझै थप कुराहरू चाहियो, पिन्सहरू हाल्नु पर्यो, स्लटहरू हाल्नु पर्यो भने अझै फर्दर रेजिस्टेन्सहरू पुगेन भने चाहिँ हामीले यो मेथड्सहरू फलो गर्छौँ। त्यसपछि फिनिसिङ एक्सटर्नल वाल्सहरू एकदमै अब धेरै बाङ्गोटिङको रफहरू भयो भने त्यसमा त्यस्तो राम्रो चाहिँ रेस्टोरेसनको लङ्गिटिभिटी धेरै हुँदैन है। त्यो
भएर चाहिँ हामीले फेरि एक्सटर्नल वाललाई चाहिँ एकदमै वेल कन्ट्रोल बनाउँछौँ है, एक्सटर्नल वाल्सहरू। त्यसपछि लास्ट स्टेप भनेको क्लिनिङ, इन्सपेक्टिङ एन्ड डिसइन्फेक्टिङ। हामीले गरेको डिजाइन चाहिँ राम्रो छ कि छैन, अब वेल त्यो रेस्टुरेन्ट मेटेरियललाई रिसिभ गर्न सक्ने खालको छ कि छैन भनेर चाहिँ हामीले कारणले गर्दाखेरि सेन्सिटिभिटी पनि हुनसक्छ, त्यसलाई चाहिँ हामीले डिसेन्सिटाइजिङ मेटेरियल्सहरू हालेर पनि त्यो ठाउँलाई चाहिँ बन्द गराउनु पर्ने हुन्छ। यति कुरा गरिसकेपछि बल्ल हामीले चाहिँ रेस्टोरेटिभ मेटेरियललाई चाहिँ राख्छौँ। अब रेस्टोरेटिभ मेटेरियल राख्नुभन्दा अगाडि चाहिँ यो कुराहरू फलो गर्नु पर्यो। गर्ने त यसको ट्रिटमेन्ट त के हो त भन्दाखेरि रेस्टोरेसन नै यसको ट्रिटमेन्ट है। डेन्टल केरिज मात्रै भएको छ भने, तर डेन्टल केरिजले फर्दर तर पल्पलाई गएर ड्यामेज नै गरेको छ भने पल्प प्रोटेक्ट मात्रै गरेर त्यो अलिअलिमा सुपरफिसियल लगाएर मात्रै चाहिँ हुँदैन है। यसको लागि अब हामीले आरसिटीमा जानुपर्ने हुनसक्छ अथवा डिप केरिज म्यानेजमेन्ट हुनसक्छ। अब त्यसपछि अब नर्मली चाहिँ पल्पसम्म हल्का एक्सटेन्ड हुने भयो अथवा नजिकमा आयो भने चाहिँ हामीले पल्प प्रोटेक्सन गर्न सक्छौँ, तर पल्प नै ड्यामेज भइसकेको छ भने चाहिँ यति मात्र गरेर चाहिँ पुग्दैन। त्यसलाई त्यो चाहिँ रुट क्यानल ट्रिटमेन्ट अथवा आरसिटीमा जान सक्छ है।